हाम्रो रवि लामिछाने दाइ हुनुहुन्छ उहाँले तपाईहरुलाई एजेन्डाको विषयमा प्रकाश पार्नुहुन्छ तपाईहरुको धैर्यताका लागि साथका लागि शुभेच्छाका लागि म हृदयदेखि आभार गर्छु नमन गर्छु र यस पटक परिवर्तनको लागि मंसिर 4 गते घण्टी चुनाव चिन्हमा मतदान गरेर परिवर्तनको साथी बन्दिनुस भाग बन्दिनुस सहयोग गर्दिनुस दल परिवर्तन नगरोस् मत परिवर्तन गर्नुस् हार्दिक अनुरोध छ नेतृत्व गर्ने हिसाबले चाहिँ प्लानिङ गरेको छु समग्र दाङ उपत्यकालाई हामी विकास गर्नेछौ तपाईले जुन माया देखाउनु भएको छ हामीले दाङलाई कायापलट गर्नुपर्छ यो भन्दा अगाडीका हामी सबै नेताहरूको देखिसकेका छौ हामीलाई प्रकृतिले दाङलाई एउटा उपत्यका त दियो तर त्यो भन्दा अर्को चुनावी नाम अहिलेसम्म हामीले पाएनौ दाङलाई एउटा विकासको एउटा समृद्धिको र एउटा कृषि प्रधान उपत्यकाको एउटा विस्तार गर्न सकिन्छ भन्ने हामीले दृढ संकल्प सहित समग्र दाङ उपत्यका विकासको एउटा मोडेल बन्न सकिन्छ भनेर हामीले अभियान चलाएका छौँ दाङको क्षेत्र नम्बर 2-3 एउटा सिङ्गो उपत्यका छ यसलाई समग्र रूपमा प्लानिङ गरेर अगाडि बढाउन सकिन्छ भन्ने दृढ विश्वास सहित हामीले उम्मेदवारी दिएका छौँ हजुरले मङ्सिर 4 गते सबैले प्रत्यक्ष र समानुपातिकमा घन्टीमा मतदान गरेर हाम्रो यो अभियानलाई अनुमोदन गरिदिनु हुनेछ भने दृढ विश्वास सहित तपाईँहरूको यो सामिप्यबाट हामी बिदा चाहन्छौँ फेरि जोडिनेछौँ धन्यवाद धन्यवाद अब मङ्सिर 4मा लोकतन्त्रको अन्त भएर स्वतन्त्र सुरु हुँदैछ मङ्सिर 4 राष्ट्र स्वतन्त्र पार्टीको सरकार धन्यवाद हेलो एचआर सर दल चयन नगर भोट चयन गर बस सिद्धि हो गन्तीमा त दल चयन नगरौँ गन्तीमा चाहिँ भोट चाहिँ चयन गरौँ सिद्धि बाटो छोडो के छ खन्तीमा
شوكما أري شوكما أنت شوكما كيف تجيبها؟ Thank you.